सबैजनालाई नमस्कार, मेरो गुड आफ्टरनुन। अनि म पनि सन्जिनै छु, अनि तपाईँहरू पनि सन्जिन हुनुहुन्छ होला भन्ने म आशा गर्छु। अनि आज चाहिँ भन्दाखेरि म चाहिँ बिहान तपाईँको 1:30 बजिसकेको छ, 1:30 बजीतिर म उठेको छु। म छिटो उठ्न खोजेको थिएँ तर उठ्न सकिनँ, खै के भएको। फेरि अझ हुन्छ नि, बोडीमा एकदम तनाव भइसकेपछि म हिजो धेरै नै निद्रामा काम गरेर आएको थिएँ तर आज चाहिँ धेरै नै सुतेको, 8 घन्टा सुतेको है फेरि। तर म यति सुत्न चाहँदैन, मेरो जिन्दगीले धेरै नै मलाई दुःख दिइरहेछ। अनि त्यो कारणले चाहिँ भनौँ न, मलाई अरू निद्राले दबाइदिएछ। सो फाइदा साथीहरू, अब एकछिनमा भन्दाखेरि म चाहिँ तपाईँको उठिसकेको छु होइन, फ्रेस भएको छु होइन, मुख सुख हात सुत धोएर एकदम सब गरेर त्यसपछि फेरि यहाँदेखि निस्किन्छु। अहिले चाहिँ भन्दाखेरि म रुममा छु। आज चाहिँ भन्दाखेरि म गएन क्या काममा, दिनमा गएर सिधै रातमा हान्छु, साँझ 7 बजीदेखि लिएर तपाईँको अहिले छिटो गएर 7 बजी पुरा छिटो, 7 बजीतिर म वेस्ट टाइममा पुग्नु पऱ्यो होइन, तपाईँ अर्डर फटाफट हान्नु पऱ्यो। अहिले चाहिँ भन्दाखेरि तपाईँको चाहिँ म अब एकछिनमा हातमा पुग्छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बिरालो हो, यो यस्तो हेर्छ क्या बाघलो जस्तै। म फेरि यसलाई धेरै नै परेशान गरिदिन्छु, कतिखेर धेरै नै दुःख दिइदिन्छु, त्यसलाई बार बार मसाज गरिदिन्छु, कतिखेर यस्तो यस्तो यसलाई जोरसँग यस्तो गरिदिन्छु, तपाईँ डराउँछ क्या कतिखेर, डराउँछस् डराउँछस्, यता हेर, यता मुख देखा, तेरो मुख देखाउँदैनस् नै देखाउँदैन, त्यसको बच्चा ऊ त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यसको बच्चा हो। अनि यसको लागि पनि आज म खाना लिएर आउँछु, तर दाई नै लिएर दिन्थेँ यसलाई, दाई चाहिँ खुब सेवा गर्छन् यसको होइन, म चाहिँ त्यति खासै गर्दिनँ। दाइले चाहिँ यसलाई धेरै नै सेवा गरेर राखन्, दुध सुध दिइरहन्, मस्तसँग यसलाई खाना खिलाएर छन्। मलाई थाहा थिएन यो खाना खाँदैन थियो क्या, त्यही भएर मैले नल्याउने कारण नै यही थियो। अनि तपाईँको भन्दाखेरि हाम्रो दाइले ल्याउनुहुन्छ, यसको लागि एक दिन माछा ल्याएको रहेछ क्या, माछा यसले चाहिँ खाने रहेछ। हामीहरूले यसलाई चिकन दियो, तपाईँको कुखुराको मासु दिए, अनि तपाईँको भन्दाखेरि भात दिए, यसलाई रोटी दिए, अनि तरकारी दिए, यसले चाहिँ केही खाए खाएन क्या। अनि तपाईँको यसले चाहिँ माछा मात्रै खायो, तपाईँको फिस, यसले फिस खायो। अब यसलाई चाहिँ म अहिले चाहिँ मैले पनि खाना खाएको छैन, अनि तपाईँको चाहिँ म लिएर आउँछु दोकानबाट, म पनि खाना खान्छु। यसको बच्चा चाहिँ खाँदैन अहिले, हल्का हल्का चाट्छ खालि, औँलीमा केही लगाइदियो भने चाहिँ ऊ चाट्छ मात्र है, बास भइहाल्यो। त्यसरी खान्छ पेट भएर भनेर खाँदैन क्या त्यो, त्यस्तो छ। सो फाइनली साथीहरू, मलाई चाहिँ अलिकति मेरो दाह्री पनि बढ्यो जस्तो लागिरहेको छ, अलिकति छिल्ले पनि के आएको त छैन, तर आएको त छैन, तर के छ भन्दाखेरि होइन, यता भरेर आउनु पऱ्यो, यस साइडमा पनि भरेर आउनु पऱ्यो, यता छिरबिटेको बालहरू यता र उता गएका छन् क्या, त्यो कारण चाहिँ म चाहिँ अब यो पुरै छिल्लिन्छु यहाँदेखि मसिनसम्म। ब्लेड त मैले अहिलेसम्म हाने छैन, ब्लेड पनि हान्ने पनि होइन, तर चाहिँ म यो साइड साइडको जो यताउता छिरबिटेको छ क्या, राम्रो क्लियरली आएको छैन, खालि क्लियर भनेको चाहिँ मेरो यो अगाडितर्फको बालहरू मात्र आएको छ, तपाईँको योभन्दा अगाडिको आएको छैन, देख्न सक्नुहुन्छ। अनि तल पनि छ, तल पनि बाल छ, तर यहाँ चाहिँ दाढी आएको छ, अब नराम्रो देखिरहेको अलिकति होइन, उसो त ठिकै छ, तर पनि मलाई नै ऊ भइरहेको छ क्या, भित्रदेखि हुन्छ नि एउटा अझै बजी फिल हुन्छ नि त, त्यस्तो फिल भइरहेको क्या मलाई, के भन्छ त्यसलाई चाहिँ, अनौठो लाग्छ नि त, त्यस्तो फिल भइरहेको छ। अब यसलाई पनि एकदम सर्ट हान्दैछु त्यसपछि। सो फाइनल साथीहरू, अहिले चाहिँ दाढी साडी उडाइसकेँ, अब चाहिँ कस्तो देखिरहेको छ अलिकति, बाउको चाहिँ दाढी आएको थियो होइन, अलिकति मेरो ढिलो आएको छ, मलाई 22 वर्षपछि दाढी आयो, तर आयो त्यही पनि राम्रोसँग क्लियरली आएको छैन, आउनु आएछ 22 वर्षपछि। बाउको पनि दाढी थियो तर भरेरै थियो, यहाँदेखि लिएर तपाईँको यहाँसम्म यस्तरी भरेको छ भने पुरै भरेको थिएन, तर चाहिँ थियो दाढी यहाँदेखि लिएर, यो हुन्छ नि यो थुप्रा यहाँदेखि लिएर, तर सम्पूर्ण बाउको दाढी थियो, त्यही भएर होला सायद मेरो पनि दाढी आएर, तर लेट आउँछ है, तर छिटो आउँदैन त्यस्तो राम्रो, कसैको कस्तो के हुन्छ भने 18 सालको उमेरमा नै छिटो आइहाल्थ्यो क्या, 15 साल, तर त्यस्तरी मेरो चाहिँ आएको थिएन, त्यस्तो हुन्छ अहिले चाहिँ 22 साल हाल्ने, अब त्यो मेरो भरेर आउने जस्तो मलाई डाउट लागिरहेको छ, किनकि हेर्दाखेरि थाहा भएर यसरी मसार्दाखेरि क्या, तपाईँको हुन्छ नि त सानो सानो बालहरू भरेर भरेर उफ्रिएर आउँछ, हात हामीले औँदी यसरी खेलाउँदाखेरि, त्यस्तो छैन केटा, माथिको त केही मैले मेन्टेनै गर्नु पर्दैन, यो त झाडबारको मात्रै छ, झाड जस्तो छ होइन, तपाईँको राम्रो क्लियरली छैन माथिको त, त्यस्तै नै हो, यस्तरी मुडे पनि हुन्छ यता राखेर, ए यसो गरे पनि हुन्छ क्या, के गर्ने, एउटा दाढी मात्र छ, अब जिन्दगी बुढो भइसक्यो होइन केटा, ऊ जिन्दगीमा के उखार्न सकिन्न जस्तो लागिरहेछ, सङ्घर्ष चाहिँ गरिरहेको छु, कहिले आफ्नो हेल्थले साथ दिइरहेको छैन, कहिले आफ्नो होइन दिमागले साथ दिइरहेको छैन, एकदम कमजोरी भइरहेछ, किन होला थाहा छैन। अब एकछिनमा अब निक्लिन्छु बाहिर, फ्रेस भइसकेको छु तपाईँको, अब तपाईँहरूलाई म बाहिर मिल्ने छु। सो फाइनली साथीहरू, म चाहिँ तपाईँको भन्दै थिएँ नि त, मैले चाहिँ साबुन पनि किन्नु छ, साबुन मसँग छैन क्या, एउटा
गल्लीबाट नि टाउको यस्तो जुगाएर जानुपर्छ, नत्र माथि लाग्यो भने टङ्गो पारेर गयो फेरि टाउको, तपाईँको टाउको फुटिहाल्छ फेरि, फुट्दैन त गएर आफ्नो एकदम यताउता लुगा सुगा छ नि क्या तपाईँको जताततै लुगै लुगा यताउता हुन्छ नि त सिँढीहरू त्यस्तोहरू तपाईँ यहाँनिर चाहिँ तपाईँको के भन्छ त्यसलाई माथि देख्न सक्नुहुन्छ यो यसमा लाग्यो भने फेरि गयो तपाईँको टाउको फेरि चाहिँ तपाईँको झुकेर जानुपर्ने हुन्छ, झुकेर एकदम क्लियर झुकेर एकदम राम्रोसँग ध्यान दिएर नत्र फेरि सकियो जिन्दगी यस्तो यस्तो गल्लीबाट घुसेर जानुपर्छ केटा हो। नेपालमा एकदम खुल्ला जिन्दगी खुल्ला हावा पर्छ जस्तो अब यहाँ चाहिँ तपाईँको गटर नै गटर हुन्छ, गटरको माथि घर हुन्छ, रोड हुन्छ गटरको माथि, यस्तो हुन्छ क्या यहाँनिर चाहिँ गल्लीबाट मैले बाहिर घुस्नुपर्ने हुन्छ। बाहिर गएपछि ल्यापटप हानेर फेरि तपाईँकोमा चाहिँ दोकानमा जान्छु, त्यो मेडिकलको दोकानमा चाहिँ साबुनहरू लिने गर्छु क्या। अनि तपाईँको भन्दाखेरि चाहिँ म मार्केटमा पुगिसकेको छु, यो भित्रको मार्केट हो, मार्केटभित्र गएर अलि अगाडि राइटमा चाहिँ तपाईँको दोकान छ मेडिकल, त्यहाँनिर चाहिँ मैले साबुन लिनुपर्ने हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ अगाडितर्फ, यो चाहिँ पुरा मार्केट हो, मेडिकल छैन चाहिँ अगाडितर्फ, अगाडितर्फ गएर फेरि म मेडिकलमा साबुन चट्ट लिइहाल्छु। अहिले चाहिँ तपाईँको भिड कम छ, राति साँझतिर चाहिँ धेरै नै भिड हुन्छ, अनि बिहानतिर चाहिँ तपाईँको भिड हुन्छ, किनकि सामानहरू खरिद्नुको लागि साँझ र बिहान मान्छेहरू आउँछ, साँझ 7 बजे र बिहान तपाईँको 8 बजे 9 बजेदेखि लिएर त्यस्तो भिडहरू हुन्छ क्या, साह्रै नै भिडहरू हुन्छ क्या। म यहाँबाट गाडी लगेर जानुपर्ने हुन्छ भित्रबाट, धेरै अप्ठ्यारो हुन्छ क्या, रिक्साहरू यता मान्छेहरू हिँडेका हुन्छन्, हर्न हान्दा पनि सुन्दैनन् क्या, यो गाई भैँसी कसरी हिँड्छन् नि त्यस्तरी नै हिँड्छन्, साइड दिउँ भन्ने हुँदै हुँदैन क्या। अब हामीहरूको सोच कस्तो, नेपालको मान्छेहरू त एकदम धेरै नै छन् क्या त्यस्ता मान्छेहरू, साइड दिइहाल्छन्, तर इन्डियामा चाहिँ तपाईँको हर्न हाने पनि साइड दिँदैन, ऊ अलिक धेरै हिँडिरहेको हुन्छ क्या, गाई भैँसीहरू कस्तो हिँडिरहन्छन् त आरामसँग त्यस्तरी नै हिँड्छन् क्या तिनीहरू चाहिँ। मेडिकल त भेटाएन, कहाँनिर छ मेडिकल, अगाडितर्फ छ कि पछाडि पनि छ, पछाडि जाऊँ, यहाँनिर साइडमा छ, पछाडि गएर फेरि लिनु पऱ्यो। फेरि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मेडिकल हो, यो मेडिकलमा लिनु पऱ्यो मैले सामान, साबुन लिनु पऱ्यो। अब यो स्याम्पू लगेर सिधै रुममा हिँड्नुपर्छ, खाना लगेर बिहारको लागि र मेरो लागि, लेट्स गो। अब चाहिँ निक्लौँ अगाडितर्फ, अगाडितर्फ गएर अब यो मार्केटमा, यस्तै नै यो मार्केट हो गाइज, के गर्ने, यो खार इस्ट रेलवे स्टेसनबाट आउँदाखेरि तपाईँको यो मार्केट पर्छ, यो मार्केटबाट चाहिँ जानुपर्छ क्या। अब अहिले चाहिँ तपाईँको गर्मी पनि धेरै नै छ क्या, अलिकति देख्नै सकिरहेको छैन क्या, माथि आँखा यताउता हेर्न, उस्तै पनि मेरो खोपडा अलिकति सुझे जस्तो छ क्या, त्यो कारणले चाहिँ देखिरहेको छैन क्या यताउता, अनि घाम पनि धेरै नै छ लास्टै। अहिले मलाई कालो देख्नु भएको, म पहिला चाहिँ कालो थिएन, फेरि होटलमा काम गर्दाखेरि गम थोडा अलिकति हुन्छ नि त, गोरो नै देखिन्थ्यो, अब चाहिँ कालो भइसक्यो भाइ। त्यही नै हो साथीहरू, यही हो बाटो, यो बाटो हुँदाखेरि अगाडितर्फ तपाईँको दोकान पर्छ, अनि दही पनि लिनु छ मैले होइन पछि खानुको लागि, त्यसले गर्दाखेरि अलिक शरीर मेरो हल्का ठिक भएको छ, यहाँनिर चाहिँ दही लिनुपर्छ, यो पसलमा चाहिँ अगाडितर्फ चाहिँ खाना लिने हो, यहाँदेखि यो रोडबाट नै मैले जानुपर्ने छ क्या, भित्रबाट जान्छु नि त, त्यो कारणले चाहिँ ठ्याक्कै यो ट्रकको पछाडि चाहिँ तपाईँको त्यो होटल रहेको छ, त्यो होटलको पछाडि फेरि मैले सामान लिनुपर्ने हुन्छ खानाहरू, अनि त्यसको लागि माछा पनि लिन्छु बिरालोको लागि, अनि मेरो लागि पनि खाना लिन्छु साथीहरू, पसल चाहिँ यही हो देख्न सक्नुहुन्छ। अनि यसो फाइनली साथीहरू मैले चाहिँ त्यहाँदेखि खाना लिएर आइसकेको छु, यो चाहिँ खाना हो, अनि तपाईँको अब रुममा जानु पऱ्यो होइन, अनि दही पनि लिनु छ, दही पनि लिन्छु। सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि म चाहिँ आफ्नो बाटोतिर लागिसकेँ रुमतिर, दही पनि लिएर त्यहाँबाट निस्किहालेँ, अब एउटा हातमा क्यामेरा र एउटा हातमा तपाईँको खाना छ, के गर्ने होइन, यस्तै नै सिजन देखा नि तपाईँको। अनि तपाईँको भन्दाखेरि मेरो त चाखबाट पानी पनि तल झर राख्यो क्या, अब ओजन भयो नि त, एउटा एउटा मेरो साइडमा चाहिँ पर्स छ, अर्को त्यहाँनिर चाहिँ दही हालिदिएको, अगाडितर्फ चाहिँ मेरो ऊ छ क्या, त्यो साबुनहरू जो साबुन लिएको थियो नि त त्यो छ, अब त्यो कारणले चाहिँ मेरो पानी चाहिँ चाखबाट तल चिम्रिला। अनि तपाईँको चाहिँ मेरो भित्र पनि कच्चा छ क्या, चिप्लो छ अलिकति, त्यसमा चाहिँ केही रुक्दै रुक्दैन क्या, चिप्लिहाल्छ त्यसमा, हात लगाउँदाखेरि चिप्लिन्छ क्या, त्यस्तो कच्चा भित्र अन्डरवेयर लगाइदिएछौँ, त्यसको कारणले चाहिँ मेरो पानी चाहिँ पुरै खल्किरहेको छ क्या तल तल। सो फाइनली एक्ज्याक्टली रुममा पुगियो अब, सो फाइनली साथीहरू अहिले चाहिँ भन्दाखेरि तपाईँको म रुममा पुगिसकेको छु होइन, अब चाहिँ खानासाना खानु पऱ्यो, यो चाहिँ दही हो तपाईँको देख्न सक्नुहुन्छ, यो चाहिँ दही हो, यहाँनिर चाहिँ खानाहरू धेरै नै सस्तो छ इन्डियामा चाहिँ, नेपालमा खै कस्तो छ मलाई थाहा भएन, तपाईँको कमेन्ट गर्नुहोला। अनि यहाँ चाहिँ तपाईँको मच्छी थाली भन्छ क्या, फिस थाली तपाईँको कति रुपियाँको, 70 रुपियाँ लिन्छ, 60 रुपियाँ लिन्छ, 60 रुपियाँ र 70 रुपियाँ होइन तपाईँको, नेपालमा कस्तो के छ होइन, नेपालमा त मासु भात भन्ने मात्रै हुन्छ होइन, होटलहरूमा माछा पनि हुन्छ नहुनु होइन, नहुने होइन, तर नेपालमा मासु भात पनि हुन्छ, पहिला 100 रुपियाँको पाइन्थ्यो, अहिले चाहिँ कतिको पाइन्छ तपाईँहरू कमेन्ट गर्नुहोला, 70 रुपियाँ जोड्नु होला। अनि खाना खान सक्नुहुन्छ, अब नर्मली मान्छेहरू जो नर्मली खाना खान्छ उसको पेट भरिहाल्छ, अब ज्यादा खाने मान्छेको पेट भरिँदैन यो खानाले, तर नर्मली मान्छेहरूको पेट चाहिँ भरिन्छ यो खानाले होइन, जो नर्मली नर्मल कम नै खाने गर्छ, अब ज्यादा भात दबाएर खाने मान्छेको लागि यो चाहिँ फेरि पेट भरिँदैन। नेपालमा के हुन्छ भन्दाखेरि मासु भात जति खाए पनि मिल्छ क्या, कहीँ कहीँ त्यस्तो सिस्टम पनि हुन्छ, तर ज्यादा त दिँदैन, तै पनि खानको लागि चाहियो भने अझ फेरि दिन्छन्, त्यस्तो हुन्छ। यहाँ चाहिँ त एकदम सजिलो छ क्या तपाईँको,
अलिकति गरिबहरूको लागि पनि तपाईँहरूलाई खाना मिलिहाल्छ क्या 50-60 रुपियाँको, त्यस्तो छ भने 50 रुपियाँमा तपाईँलाई भेज खाना मिल्छ क्या, भेज थाली भन्ने हुन्छ तपाईँको, त्यसमा एउटा तरकारी हुन्छ, दुईवटा तरकारी, एउटा दाल अनि रोटी, अनि तपाईँको 4 रोटी दिन्छ, कहीँ 3 रोटी दिन्छ, अनि राइस दिन्छ तपाईँहरूलाई, भात दिन्छ त्यहाँनिर चाहिँ। सो 50 रुपियाँमा तपाईँलाई भेज, 60 रुपियाँ सरी, कहीँनिर 50मा कसैमा अब हेरेर छ क्या हर ठाउँमा, तर त्योभन्दा माथि छैन भेज खाना, 60, 50, 70 अनि 70 भन्दा तल भेज खाना मिलिहाल्छ, अनि 60 भन्दा माथि तपाईँलाई अन्डा पनि मिलिहाल्छ। यस्तो खानेकुराहरू यहाँ मुम्बईमा यस्तो सस्तो छ क्या अलिकति तपाईँहरूलाई खानेकुराहरू, तर यहाँ चाहिँ तपाईँको भन्दाखेरि फेरि रुमको भाडाहरू डिपोजिट दिनै पर्छ, अनि तपाईँको दिल्ली साइडमा चाहिँ दिनु पर्दैन यो डिपोजिट, यहाँ चाहिँ तपाईँको भाडा पनि दिनु त पर्ला, तैपनि सस्तो हुन्छ क्या उता साइडमा, तर मुम्बईमा चाहिँ धेरै नै महँगो छ है रुमको भाडा भयो, तपाईँको डिपोजिट भयो, तपाईँको सानोतिनो झाँडबरको रुम दुईजना सोध्ने पनि 10-20 हजार रुपियाँ त्यसको डिपोजिट मागिहाल्छ क्या। अनि तपाईँको दिल्ली साइडमा मैले यस्तो बुझ्दाखेरि त त्यहाँ त्यस्तो छैन त्यत्रो डिपोजिट दिनुपर्ने, अनि यहाँ चाहिँ तपाईँको डिपोजिट दिने नै पर्छ, त्यो कुनै कुनै ठाउँमा हुँदैन सेटिङ भएपछि, तर कुनै ठाउँमा अब हुँदैन, हामी अपरिचित मान्छेहरू हुन्छ, चिनेको मान्छेहरू होइन, हामीहरू अर्को परदेशबाट आएको होइन देशबाट आएको, अनि यहाँ बसेर आउँछौँ, त्यही भन्यो यहीँको मान्छे भए पनि, इन्डियाको मान्छे भए पनि अर्को ठाउँबाट आएको छ, अर्को एरियाबाट आएको छ भने, अर्को प्रदेशबाट आएको छ भनेपछि त्यसले चाहिँ डिपोजिट लिएर दिनै मागि नै हाल्छ कि, एग्रिमेन्ट बनाइहाल्छ, भोलिका दिनमा भरोसा हुँदैन नि त कसैले गलत काम गरेर हिँडिदियो, त्यस्तो हुन्छ भने डरले चाहिँ तपाईँको एग्रिमेन्ट बनाउने र डिपोजिट माग्ने कारण त्यही हो, रुम भाडा नदिएर भागिदियो भने त फेरि त्यसको 1 महिनाको भाडा त गयो नि त, त्यही भएर डिपोजिट तिनीहरूले लिइहाल्छ, त्यसरी त्यस्तो हुन्छ। फाइनल एकछिनमा अब खानासाना तयार गर्नु भने तपाईँहरूलाई मिल्छु। अब चाहिँ यसले खाइरहेको छैन क्या, त फेरि लेट्स गो साथीहरू, अब चाहिँ फटाफट खानु पऱ्यो होइन, ज्यादा वेट गरेर मतलब छैन, साथीहरू खानासाना खाइसकेको छु। अब चाहिँ तपाईँको भन्दाखेरि अब बिरालोसँग अलि खेल्न पऱ्यो होइन, त्यसमा मजाक मस्ती गर्छु कतिखेर, मेरो लागि यही नै मेरो साथी हो,
होइन मेरो मेन साथी भनेको बिरालो हुन्छ, जो दिनदेखि आएको छ त्यो दिनदेखि मेरो बिरालो छ, बिरालोको बच्चा, त्यसँग म खेले खेले हुन्छु त। अनि खानासँग भइसकेको छ साथीहरू, अनि तपाईँको खानासँग भयो कि भएन कमेन्ट गर्नु होला। मेरो खाना चाहिँ तपाईँको 2 बजेतिर भयो भन्नुपर्छ, मेरो कोही फिक्स हुँदै हुँदैन खाना खाने टाइम, म जहिले पनि खान सक्छु, जहिले पनि सुत्छु, मेरो केही फिक्स छैन, मेरो यस्तै बोडी नै यस्तै छ केटा हो, अटोमेटिक नै यस्तो भइरहेछ मलाई चाहिँ, कहिले सुत्छु र कहिले उठ्छु होइन। त्यो कारणले चाहिँ मैले त्यस्तै टाइममा मैले चढ्नुपर्ने हुन्छ, मैले आफूले नियम बनाउन सकिरहेको छैन कि आफ्नो बोडीको माथि, तर बनाउनु पर्छ तपाईँहरूले पनि आफ्नो एउटा टाइम, एउटा सुत्ने टाइम, एउटा खाने टाइम हमेसा हुनुपर्छ होइन। त्यसैले चाहिँ अब गरेर बसेको थिएँ कि माछा दिन्छु भनेर, माछा थिएन, दिइसकेको थियो, फेरि म खाना खाएर थिएँ, हेरेको हेरेँ क्या मलाई चाहिँ, त्यो हेरेको हेरेँ। अनि तपाईँको यहाँ हेर, खाना खायो है, क्यामेरालाई यस्तरी हेरिरहेको छ नि, के हो भनेर क्यामेरा चाहिँ हेरिरहेको छ, ले खायो खाना, यो फेरि हान्छ क्या डरले, पन्जा हानिदिन्छ, अस्ति मेरो चाहिँ डरले यसको बच्चाले के गर्छ भनेर यस्तो चिजहरू देख्यो भने यो चाहिँ फेरि डराउने गर्छ क्या, पन्जाले हानिदिन्छ मेरो औँदी नै काट। सो फाइनल साथीहरू, यो चाहिँ हाम्रो बिरालोजी हेरेर हेरेर हुन्छ हामीलाई, मलाई चाहिँ हेरेको हेरेको छ यसले चाहिँ, अब यसलाई चाहिँ म देखाउँछु है छिनमा, देखिरहेको छ कि देखिरहेन, देखिरह होला, ऊ आफ्नो थुप्रो पनि हेरिरहेको छ कि, देखेको चाहिँ यता हेर कि, हेलो हाई के छ, सन्चै छौ, यसको बच्चा चाहिँ फेरि दुध पिइरहेको छ क्या, यहाँनिर चाहिँ मजासँग दुध पिइरहेको छ, यसलाई फेरि के गर्यो भने फेरि गरे हुन्छ, अब यो खाना खाएर यसले चाहिँ अब सुत्नु मन लाग्यो, अब चाहिँ यो सुतिरहेको छ देख्न सक्नु, यसलाई यसमा औँली लगाइदियो भने चाहिँ टाउकोमा यस्तो यसलाई मजा आउँछ क्या, एकदम मजा आउँछ, एकदम मजा आउँछ। यसको बच्चालाई म अब खेलाउँछु एकछिनमा, यसको बच्चालाई यता उठाएर ल्याउँछु है, बाबु हेलो बाबु, ओ बाबु, यसले चाहिँ फेरि दुधमा मुख हाल्दो है, यसलाई मैले तानेर यसरी डिस्टर्ब गरिदिएको, यो फेरि हिन्दी बिरालो हो नि त, नेपाली होइन नि त, यो इन्डियन हो, यो मुजी इन्डियन हो है, ओ इन्डियन मुजी, ओ इन्डियन मुजी, यसले फेरि हिन्दी बुझ्छ नेपाली नै बुझ्ला फेरि यसले, त्यस्तो होइन मैले जो गरिरहेको छु होइन साथीहरू, अब जनावरहरू भएन, जनावरलाई के थाहा हुन्छ र होइन, जनावरहरूलाई के थाहा हुँदैन, जसको माया पायो त्यही नै हुन्छन्, तर हामीहरूले मात्रै हो जातवात छुट्याउने होइन, जात छुट्याउने, तपाईँको नाम छुट्याउने, यिनीहरूको एउटै नाम हुन्छ, सबैको बिरालो, सबै बिरालो होइन, तिमीहरू सबै बिरालो हो, हाम्रो मान्छेहरूको नाम हुन्छ, यिनीहरूको नाम हुँदैन नि त, हेरेको हेरेको छ अब खेल्दैन क्या, यो हिजो राति आएर मेरो छातीमा आएर बसिदिएको क्या, यो राति मलाई थाहा नभएको, मैले यस्तो हिल्लिदिएन, मलाई फेरि यताउता के भयो भने म थाहा पाइहाल्छु क्या, हुन सुतेपछि अन्दाजुन सुत्छु, तर म मलाई अलिकति केही टच भयो अप्ठ्यारो भयो फेरि मैले थाहा पाइहाल्छु, यसले चाहिँ फेरि राति आएर मेरो माथि सुतेको, यसलाई चाहिँ जाडो भएको कारणले मेरो माथि आएर सुतेको, यो भित्र घुसेर भागिरहेको छ, यता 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 म जान दिँदैन, हेर है यो खाने त यस्तै त हुने लुटिरहेको छ यहाँ, यो त यो भाग्न थालेछ क्या, यहाँदेखि भाग्न खोजिरहेछ, थरी थरी, म त बिरालो मात्रै देख्छु, तर हाम्रो भेटेरिनेरीले चाहिँ तपाईँको खैरो देखिरहेको हुन्छ, मैले थरी थरी बिरालो मात्रै देख्छु, ए यसलाई चाहिँ फेरि म माछा खिलाइरहेको हुन्छु, ए तर भेटेरिनेरीले चाहिँ यसलाई चाहिँ अलिकति ड्याफान्थ्यो भनेको त दिमागमा उनी अर्को जे पाए त्यही मुखमा आइरहेको छ होइन, म त फेरि यसको नाक मुख सबै मुखमा हालिदिन्छु त, फेरि म यसको माया गरिदिन्छु तिमीलाई, म बस्नुदेखि नै कुकुरहरूलाई धेरै नै माया गर्ने हो क्या, कुकुर र बिरालोहरू, तर घरमा बिरालो एकचोटि मम्मीले ल्याउनु भएको थियो तपाईँको भन्दाखेरि त्यो फेरि मरिहाल्यो खै किन हो त्यो थाहा भएन, त्यो लागि खाना सुट गरेन कि होला, सानो बच्चा लिएको थिएँ आमाले, अनि त्यसपछि त्यो मरिहाल्यो क्या, त्यसपछि बिरालो कहिल्यै पालेन, अनि कुकुर पनि त कहिल्यै पालेन, सानो छ त मनै हुन्छ, रोडबाट उठाएर लिएर आउने कि भन्नु क्या, म त्यस्तो के भने रोडमा हुन्छ नि त छडुवा कुकुरहरू, छोडेको कुकुरहरू, त्यसलाई चाहिँ म ल्याएर आफ्नो रुममा आफ्नो जाने दिन म सुत्ने बिस्तारो हुन्छ नि त, ओछ्यानमाथि चाहिँ म राख्थेँ भने क्या, त्यसलाई लिएर म सुत्दिनँ भनेको मजाले, अनि यो पनि चिल्लाएर आएको छ, एकदम चिल्लाएर आएको कि,
एकदम चिल्लाएर भन्दा धेरै नै चिल्लाएर यो के हातमा यस्तो समात्यो भने ट्वाटु गरिहाल्छ, आफै आउँछ कतिखेर, मेरो यहाँ सुत्दिन्छ, त्यतिखेर म तँलाई केही गर्दैन, अहिले मैले समाइरहेको छु मायाले होइन, अब चिल्ला, त्यतिखेर म भगाउँछु फेरि तँलाई, राति फेरि मेरो त्यहाँ नआइदेऊ। यसको आमाले फेरि मलाई हेरेको हेरेको छ, धेरै केयर गर्छ कि यसको आमा, मेरो बच्चालाई के हुन्छ कि भनेर चाहिँ डरेको डरेको हुन्छ क्या तपाईँको, यस्तो डराउँछ कि हो आफ्नो बच्चाको लागि है, फेरि उस्तो डराउँछ होइन, फेरि पन्जाले हान्छ अहिले राम्रोसँग धोइरहेको थिएँ मलाई अस्ति पन्जाले, सानो कुनै यस्तो इलेक्ट्रिक चिज थियो मैले देखाएको यसले सिधै पन्जा हानिदिएको क्या चिल्ला, यसले चाहिँ फेरि मेरो क्यामेरा यस्तो हेरिरहेको छ नि कि रिल सोचेको अनौठो चिज हो भन्ने नाचले घुरिरहेको छ यो पन्जा हान्दै हुँदै फेरि मेरो हातै काटिदिन्छ यसले, लेख लेख कुछ भी नहीं है पंजी, वो है कैमरा है कैमरा बाबू, ये कैमरा है डर मत, न डरा क्या, ये कैमरा हो क्या कैमरा, न डरा यस्तो हल्की यो देख्यो भने धेरै डराउने गर्छ क्या, धेरै डराउँछ एकदम सानो बिचरा, कहाँदेखि आएर हाम्रो रुममा बच्चा राखेको अलिकति भरोसा गरेछ यसले, ए यसको बच्चा चाहिँ फेरि त्यहाँनिर सुत्दिन्छ आफ्नो त्यहाँनिर जहाँ पाइन्छ, यो फेरि कतिखेर आफ्नो बच्चादेखि डिस्टर्ब हुन्छ त एकदम पर जान्छ, अलिकति ठुलो भइसक्यो नि त यसलाई चाहिँ डिस्टर्ब, अनि सो फाइनल साथीहरू यस्तो नै जिन्दगी जिन्दगानीको हाल खबर होइन होइन, तपाईँले अब के भन्ने होइन, सबैको जिन्दगानी अलग अलग सबै चाहिँ होइन, दुःख सबैको एउटै दुःख नाम भन्ने चाहिँ एउटै हो, तर दुःख भनेपछि अलग अलग सबैको हुन्छ होइन, दुःख नाम भनेपछि नाम दुःख भन्ने चाहिँ एउटै आउँछ सबैलाई होइन, सबको जिन्दगी दुःखमा बितिरहेको छ, कसै कसैको राम्रो बितिरहेको होला, अक्सर जिल्दै गएर हामी नेपालीहरूको दुःखमै जिन्दगी बितिरहेको हुन्छ होइन, त्यस्तै नै छ होइन, अब केटाहरू केटीहरू मेरो युट्युब फ्यामिलीहरू, अब चाहिँ म फेरि 7 बजे तपाईँको भन्दाखेरि म 7 बजेतिर होइन काममा जाने गर्छु, 7 बजे गएर फेरि रातको 2 बजेसम्म चाहिँ मैले अर्डर हानेको छु, 7 बजे लेखेर 7-2 बजेसम्म, अनि तपाईँको भन्दाखेरि फेरि म त्यहाँदेखि राति फेरि आएर फेरि कहिले काहीँ भिडियो एडिटिङ गर्छु भनेर सोध्छु, मोबाइल चाहिँ एडिटिङ गर्नको लागि राखेको हुन्छु, फेरि कतिखेर सुते आउँछ थाहा नै हुँदैन क्या, गोप्रोको ब्याट्री पनि सिद्धिहाल्छ किनकि त्यो मेरो मोबाइलसँग कनेक्ट हुन्छ नि त, जबसम्म मेरो मोबाइल अफ हुँदैन तर यो पनि अफ हुँदैन, या त ब्लुटुथ अफ गर्नु पऱ्यो तब अफ हुन्छ, त्यसरी फेरि मोबाइल नै यो ब्याट्री नै सिद्धिएको क्या बिहानतिर हेरेको त, पुरै गोप्रोको ब्याट्री सिद्धिएको, फेरि चार्ज लगाएर फेरि ब्लगिङ गरेर फेरि म बाहिर गएर तपाईँहरूलाई भिडियो बनाएर देखाइरहेको थिएँ, यस्तो हुन्छ गोप्रोको ब्याट्री फेरि धेरै नै छिटो सिद्धिने रहेछ क्या तपाईँको, के भन्दाखेरि हिट हुने रहेछ अटोमेटिक, यो जता चलाउनुहुन्छ भने चाहिँ जता हिट हुने क्या, जति युज गर्नुहुन्छ जति टाइम यसलाई वेटिङमा राखेर युज गर्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको हिट हुने रहेछ क्या, एकदम अहिले पनि हिट भइरहेछ माथि, अहिले पनि हिट भइरहेछ, फेरि एकैचोटि गम्म पारेर बन्द हुँदैन डाइरेक्ट, तर चाहिँ चार्ज फेरि खत्तम भइहाल्छ यस्तै छिटै, गरम त हुन्छ तर बन्द हुँदैन, तर चाहिँ चार्ज खत्तम भइहाल्छ एकैचोटि सिद्धिहाल्छ, अनि यस्तै रहेछ साथीहरू होइन, अब तपाईँहरूलाई नेक्स्ट ब्लग भिडियोमा मिलाउँला, बाय, सी यु, टेक केयर, ध्यान राख्नुहोला, अनि आफ्नो पनि केयर गर्नुहोला, मेरो सरी आफ्नो केयर गर्नुहोला, म चाहिँ आफ्नो केयर गरिरहेको छु होइन, अनि त्यस्तै नै हो, अब फेसबुकमा भिडियो हेर्नुहुन्छ भने तपाईँलाई कामी ब्लग भनेर सर्च गरेर सेयर गरिदिनु होला, लाइक सब्सक्राइब त ठोकिदिनु होला मेरो च्यानलमा कैलाश कामी ब्लगमा, अनि तपाईँहरूलाई नयाँ अपडेट लिँदै नै आउँला, नयाँ नयाँ भिडियो लिएर आउँला, अहिले चाहिँ मेरो परिस्थिति र जो चाहिँ म सङ्घर्ष गरिरहेको छु त्यसको ब्लग आउँदैछ होइन, कुनै बेला के थाहा कि राम्रो दिनहरू आउँछ होइन मेरो पनि, तब राम्रो राम्रो ब्लगहरू पनि म सुट गर्ला होइन, त्यस्तो हुन्छ नि त, अहिले चाहिँ आफ्नो जिन्दगी अप्ठ्यारोमै बितिरहेको छ केटा हो, त्यही भएर तपाईँहरूलाई पछि नेक्स्ट ब्लग भिडियोमा मिलाउँला, नयाँ भिडियोमा जय नेपाल सबैजनालाई, हाम्रो नेपाली फ्यामिलीलाई, बाई बाई।